नमस्कार नेपाल स्वागत छ नेपाल गुणस्तर तथा नाप्तोल विभागबाट नेपाल गुणस्तर सात सय सत्ताइस प्रमाणित हुने नेपालकै पहिलो सिमेन्ट भएको दावी गर्ने सिमेन्ट हो मारुति सिमेन्ट यसले त्रिपन्न ग्रेड ओपिसी सिमेन्ट उत्पादन गर्दै आएको छ तर कम गुणस्तरको सिमेन्ट उत्पादन तथा बिक्री वितरण गरेको भन्दै नेपाल गुणस्तर तथा नाप्तोल विभागको कारवाहीमा परेको मारूति क्षमताभन्दा बढ़ी चुनडुङ्गा खनेको लगायतका विषयमा पटक पटक अख्तियारदेखि अदालतसम्म तानिसकेको छ पछिल्लो समय त झनै मारूति सिमेन्टबाट बनेको घर नै भत्केपछि सञ्चालक विरुद्ध नै पक्राउ पक्राउपूर्जी जारी भएपछि क्षतिपूर्ति भरेर सिमेन्टमाथि लागेको गुणस्तरहीन सिमेन्टको दाग छोप्ने प्रयास गरेको छ घर गर बनाउँदा प्रयोग गरेको मारूति सिमेन्टका कारण ढलान नै भत्किएको भन्दै सप्तरीको राजविरा चारका दिवाकर कुमार शाहले ठगी तथा आपराधिक विश्वासघात मुद्दा दर्ता गराए शाहले मारूति सिमेन्टका सञ्चालक सहित डिलर र विक्रेता समेत आठ जनालाई प्रतिवादी बनाएर दर्ता गराएको मुद्दा पन्ध्र दिनमै मिलापत्र मार्फत सल्टिएको जिल्ला प्रहरी कार्यालय सरकारी वकिलको कार्यालयवादी प्रतिवादी र उद्योग वाणिज्य सङ्घ सप्तरीको सेटिङमा ठगी तथा आपराधिक विश्वासघात मुद्दा सहमतिमा सल्टाइएको हो दिवाकरको जाहेरीले नेपाल सरकार सरकारवादी भएको यस मुद्दामा मारूति सिमेन्टका प्रमुख सञ्चालक नन्दकिशोर राठी प्रबन्ध निर्देशक उनका छोरा अनुप राठी उद्योगका प्रतिनिधि लक्ष्मीप्रसाद शिवाकोटी व्यापार निर्देशक ज्योति जोशी डिलर संजय शाह सिमेन्ट बिक्री गर्ने नरेश शाह अजय कुमार शाह विरुद्ध पक्राउ पुर्जिने जारी भयो उनीहरू विरुद्ध असार एघार गते नै पक्राउ पुर्जी जारी भएको हो असार चौध गते राति ज्योति जोशीलाई जाहेरवाला दिवाकरसँग गएको सप्तरी प्रहरीको टोलीले विराटनगरबाट पक्राउ गरेर सप्तरी पुर्यायो पक्राउ परेका जोशीलाई अनुसन्धानका लागि जिल्ला अदालत सप्तरीबाट पाँच दिनको म्याद लिएको थियो त्यसपछि पुनः सात दिनको म्याद लिएको थियो जिल्ला अदालत राजविराजले प्रहरीलाई अनुसन्धानका लागि दिएको सात दिनको म्याद सकिन दुई दिन बाँकी छँदै बुधबार जोशी छुट्न पुगे जिल्ला सरकारी वकिलको कार्यालयले जोशीलाई हाजिर जमानीमा छाड्ने सहमति पशी उनी छुटेका सरकारी वकिलको कार्यालयका प्रमुख जिल्ला न्यायाधिवक्ता गोकुल बहादुर निरौलाको हस्ताक्षरित पत्रमा भनिएको छ निजलाई हाजिर जमानीमा छाडेको सक्कलै कागज मिसिल संलग्न राख्न हुन र सहमति माग भएको पत्रमा उल्लेखित थप बाँकी अनुसन्धानको कार्य गर्न गराउन समेत निर्देशन गरिन्छ घर बनाउँदा प्रयोग गरेको मारूति सिमेन्टका कारण ढलान नै भत्किएको भन्दै सप्तरीको राजविराज चारका दिवाकर कुमार शाहले ठगी तथा आपराधिक विश्वासघात मुद्दा दर्ता गराए जिल्ला प्रहरी कार्यालयले अनुसन्धान प्रक्रियामा रहेको यो मुद्दाका वादी दिवाकर कुमार शाह र प्रतिवादी मा राजदेवी हार्डवेयरको तर्फबाट रूपक कुमार सिंह मारूति सिमेन्ट उद्योगको तर्फबाट ज्योति जोशी बीच ठगी तथा आपराधिक विश्वासघात मुद्दाको सम्बन्धमा दुवै पक्षबीच क्षतिपूर्ति पाइ सहमति भइसकेको उल्लेख छ जाहेरमाला दिवाकर कुमार शाहले गुणस्तरहीन मारुति सिमेन्टकै कारण आफ्नो भर्याङ र छत ढलेको तथा घर नै क्षतिग्रस्त भएकाले क्षतिपूर्तिका लागि अदालत र व्यापार संघमा निवेदन दिएको बताएका छन् अदालती प्रक्रिया ढिला भए पनि उद्योग वाणिज्य संघ सप्तरीको समन्वयमा क्षतिपूर्ति पाएपछि सहमति गरेको उनले बताएका छन् उनले घर भत्किएको क्षतिपूर्ति वा घर नै बनाइदिने गरी सहमति गरेको र त्यो कार्यान्वयनको चरणमा रहेको बताएका छन् सप्तरी उद्योग वाणिज्य संघका अध्यक्ष लालु प्रसाद अग्रवालले असार चौबिस गते जिल्ला प्रहरी कार्यालय सप्तरीमा प्रमुख एसपी नरेन्द्र कुमार कार्कीलाई पत्र लेखेर दुवै पक्षको सहमतिमा जाहेरवाला दिवाकर कुमार शाहले उचित क्षतिपूर्ति पाइसकेको कागज समेत भइसकेको उल्लेख छ दुवै सहमति भएपछि यसअघि सिमेन्टका सेल्स प्रमुख ज्योति जोशीबाट गराइएको कपाली कागज समेतको औचित्य समाप्त भइसकेको अध्यक्ष अग्रवालले कपाली कागजमै लेखिदिएका छन् सो कपाली कागजमा जोशीले दिवाकर कुमार शाहलाई पच्चिस लाख दिनेछु भनेर उल्लेख छ यसै गरी असार एघार गते दिवाकर कुमार शाहले सप्तरी उद्योग वाणिज्य संघलाई पत्र लेखेर मा राजदेवी हार्डवेयर र मारुति सिमेन्ट उद्योगबाट क्षतिपूर्ति उपलब्ध गराइदिन अनुरोध गरेका थिए यस विषयमा मोरङ व्यापार संघले पनि सप्तरी उद्योग वाणिज्य संघलाई पत्र मार्फत प्रहरी हिरासतमा रहेका ज्योति जोशीलाई रिहाईका लागि पहल गरिदिन अनुरोध गरेको थियो सिराहामा अवस्थित सिमेन्ट उद्योगबाट सिमेन्ट उत्पादन गर्ने मारूति सिमेन्ट उद्योगले उत्पादन गर्ने त्रिपन्न ग्रेड ओपिसी सिमेन्टले नेपाल, तथा नेपाल गुणस्तर तथा नाप्तोल विभागबाट नेपाल गुणस्तर सात सय सत्ताइस पाइसकेको छ तर गुणस्तर चिन्ह दिएको निकाय नाप्तोल विभाग नै बजारमा बारम्बार गुणस्तरहीन सिमेन्ट भेटिनु र पटक पटक मारूति सिमेन्ट कार्यवाहीमा पर्नुले मारुति सिमेन्ट लिमिटेडसँग हैरान भइरहेको छ मारूतिले कम गुणस्तरको सिमेन्ट उत्पादन तथा बिक्री गरेको भन्दै गत मंग्सिर पहिलो साता नेपाल गुणस्तर तथा नाप्तोल विभागले ही गरेको थियो त्यसको साढे दुई महिनापछि माघ बाह्र गते सोही कम्पनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिमेन्ट सञ्चालक शरद गोयल विरुद्ध बिस करोड पचास लाख पैसठी हजार रुपैयाँ बीगो सहित मुद्दा दर्ता गर्यो तोकिएको वार्षिक स्वीकृत क्षमताभन्दा अधिक चुन उत्खनन उत्पादन गर्ने मारूति सिमेन्टले वार्षिक एक लाख रूपियाँ मात्रै जरिवाना लिएको पाइयो आरोपत्रमा उल्लेख छ मारूति सिमेन्टले त्रिचालिस ग्रेडको गुणस्तरहीन ओपिसी सिमेन्ट उत्पादन गरेको समेत पाइएको छ नाप्तोल तथा तो गुणस्तर विभागले विभिन्न मितिमा बजार अनुगमनको क्रममा संकलन गरेको नमूनाबाट यस्तो फेला परेको थियो बजारबाट संकलन गरेको मारूति सिमेन्टको तेत्तीस र त्रिचालिस ग्रेडको ओपिसी नमूनाको परीक्षण गर्दा संकलित नमूना कम्प्रेसिभ स्ट्रेन्थ एमपी सात र अठाइस दिनको मान क्रमशः कमसल थियो कम्प्रेसिभ थ तस र हुनुपर्नेमा एकतिस र सैतिस पाइएको नाप्तोल विभागले बताएको थियो सिमेन्ट कम्पनीहरूलाई वार्षिक निश्चित क्षमतामा चुनढुङ्गा खानी खन्ने अनुमति दिइन्छ सोही अनुमतिमा आधारित रहेर कुनै एउटा खानीमा रहेको चुनढुङ्गा निश्चित वर्षसम्मलाई प्रयोग गर्न अनुमति दिइन्छ तर मारूति सिमेन्टले राज्यले दिएको अनुमति भन्दा बढी सिमेन्ट खनेर करोडौं भ्रष्टाचार गरेको पाइएको थियो यसका विषयमा अख्तियारले विशेष अदालतमा दायर गरेको अभियोग पत्रका अनुसार मारूति सिमेन्टले वार्षिक दोके भन्दा बढी चुनडुङ्गा खनेको पाइएको थियो सिमेन्ट बनाउँदा प्रयोग गर्ने कंक्रिट यसको बल क्षमतामा मापन गरिन्छ इन्जिनियरहरूका अनुसार एमपीए पाउण्ड प्रतिवर्ग इन्चको मेट्रिक मापन हो ठोस परियोजनाहरूका लागि गुणस्तरीय एमपीए आवश्यक पर्छ यदि यसो नभएमा बनाइएका परियोजनामा प्रयोग गरिएको सिमेन्टले काम गर्न छाड्छ र संरचनाहरू समय अगावै भाँसिने चर्किने कमजोर हुने र भत्किने अवस्थासम्म पुग्दछन् अब मारुतिले नै क्षतिपूर्ति दिने भएपछि सप्तरीको घर भत्किएको घटना यसको एक उदाहरण होला मारुति सिमेन्टका बारेमा पटक पटक उठ्ने गुणस्तरहीनको विषय प्रतिक्रिया दिन भने सिमेन्ट उद्योगका अधिकारीहरू पन्ची रहेका छन् बजारमा गुणस्तरीय भन्ने सिमेन्ट उद्योगबाट उत्पादित सिमेन्टबाट बनेका संरचना नै भत्किनु र प्रहरीसम्म घटना पुगेपछि लेनदेनमा सहमति गरी क्षतिपूर्तिबाट सल्टाउनुले पक्कै पनि सिमेन्टको गुणस्तरीयतामा प्रश्न उठेको छ यसका बारेमा सिमेन्ट उद्योगले प्रश्न पर्दछ सरकारी निकायबाट नियमित नियमन र गुणस्तरीयता परीक्षण गर्नुपर्दछ मारुति सिमेन्टका बारेमा पटक पटक आउने गुणस्तरहीनका घटना र उद्योगीले जनाएको मौनताबारे तपाईँको प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला